नमस्ते, मेरो नाम डाक्टर किशोर राज प्रधान हो। म मातृका आई सेन्टरमा मेडिकल डाइरेक्टर छु अनि यहाँ हामीले सुरु गरेको अलमोस्ट 2 वर्ष जति भयो। आई एम रिफ्र्याक्टिभ सर्जन। म चाहिँ रिफ्र्याक्टिभ सर्जन भनेको चाहिने र लेजर सर्जरी गर्ने डाक्टर हुँ। अनि यो लेजर सर्जरी गर्ने भन्नाले केमा गर्ने, कसको लागि गर्ने भन्ने, लेजर सर्जरी चाहिने दृष्टिदोष भएका व्यक्तिहरू, चस्मा लाउने व्यक्तिहरूलाई जसलाई चस्मा लाउनु मन लाग्दैन उहाँहरूलाई लेजर सर्जरी गरेर यो चस्माबाट पर्मानेन्टली या हमेसाको लागि नै मुक्त गर्न सकिन्छ। कतिजनाले सुन्नु पनि भएको छैन होला, कतिजनाले सुन्नुभएको होला, कति जिज्ञासा होला, उहाँहरूलाई सोध्नु मन होला है। यो मातृका आई सेन्टरमा हाम्रो 2 लेजर छ, एउटा एक्जाइमा लेजर र फेम्टोसेकेन्ड लेजर, 2 स्विन कम्पनीको, जर्मन कम्पनी हो। अनि यो लेजर सर्जरीले के गर्ने, यो दृष्टिदोष भएका कतिजना व्यक्तिहरूलाई उहाँहरूको दिनको दिनमै डे टु डे एक्टिभिटीमा असर गरिरह हुन्छ। धेरै कामहरू गर्न गाह्रो हुँदा, जस्तै कि मोटरसाइकल चलाउन गाह्रो हुन्छ, कसैलाई कम्प्युटरमा बस्दा बस्दा काम गर्नु गाह्रो, कसैलाई स्विमिङ खेल्न मन लाग्छ, कतिवटा कुरामा यो चस्माले धेरै बाधा पुर्याइरह हुन्छ। र यो चस्मादेखि छुटकारा पाउन सकिन्छ कि भनेर कतिजनाले सोध्नुहुन्छ। अनि हाम्रोमा धेरै जस्तो आउने भनेको आर्मीमा जाने प्रोफेसनल वर्कहरू, फुटबल खेल्ने, बास्केटबल खेल्ने, स्विमिङ जानेहरू, अनि स्पेसली आर्मीमा जानेहरूलाई सानो पावरले पनि उहाँहरूको प्रोफेसनल करियरमा बाधा आइरहेको हुन्छ। उहाँहरूलाई चाहिँ हामीले यो लेजर सर्जरीबाट, चस्माबाट हमेसाको लागि मुक्त गराउन सकिन्छ। अब यो लेजर सर्जरी भनेको के हो, यो लेजर शल्यक्रिया भनेको के हो भनेदेखि, यो लेजरले चाहिँ हामीले आँखाको नानीमा कर्निया हुन्छ, कर्नियाको सेपलाई हामीले पर्मानेन्टली नै चेन्ज गरेर पर्मानेन्टली नै चस्माबाट मुक्त गराउने हो। अनि माइनस लाउनेहरूलाई चाहिँ उनीहरूको हाम्रो आँखा नानीलाई फ्ल्याट बनाउने, प्लस लाउनेहरूलाई चुच्चो बनाउने, त्यसको सेपलाई चेन्ज गरेर पर्मानेन्टली ट्रिटमेन्ट दिने हो। तर सबैले गर्न मिल्दैन यो लेजर सर्जरी, त्यसले गर्दा पहिले यहाँनिर हाम्रो मातृका आई सेन्टरमा यो पुरानो मानेश्वरको, पुरानो मानेश्वर र सेतो पुलको बिचमा छौँ हामी। यहाँनिर आँखाको नानीको धेरै जाँचहरू गर्नुपर्ने हुन्छ, त्यसलाई स्क्यान्स भन्छौँ, कर्नियल इन्भेस्टिगेसन्स। त्यो स्क्यान्सहरू गरेर आँखाको नानी बलियो मोटो छ भनेदेखि मात्र यो लेजर प्रक्रिया गर्न मिल्छ, यो शल्यक्रिया गर्नलाई सबैलाई गर्न मिल्दैन। अनि मलाई अलिकति पनि चित्त बुझेन भनेदेखि यो लेजर प्रक्रिया हामी नगरेकै ठिक हुन्छ। त्यसमाथि पनि यहाँको स्क्यानहरू म जर्मनीमा, युकेमा पनि पठाउँछु, म एक्लैले हेर्नुभन्दा अरू 10 अरू व्यक्तिहरूले पनि हेरिरह हुन्छन्, र अलिकति पनि केही कुरामा हामीलाई रिस्क लाग्यो भनेदेखि हामी नचलाएकै ठिक त्यही हुन्छ। लेजर शल्यक्रिया गर्नु मिलेन भन्दाखेरि कसैलाई धेरै चित्त दुख्ला, कसलाई के गर्नुमा, तर अरू थोक पनि जस्तै हामीले कन्ट्याक्ट लेन्सेसहरू, अर्थोकेराटोलोजी भन्छ, हामीले राति लेन्सहरू लगाएर कतिवटा कामहरूमा, या कन्ट्याक्ट लेन्सेस या चस्मा पनि हाई इन्डेक्स ग्लासेसहरू दिएर पनि उहाँहरूलाई हामी उहाँहरूको लाइफ, उहाँहरूको जीवनलाई अलिकति सजिलो बनाइदिन सक्छौँ। लेजर शल्यक्रिया म घरिघरि सबैलाई गर्नु मिल्दैन, इन्भेस्टिगेसन गर्नुपर्छ। अनि धेरै जस्तो डर चाहिँ कम्प्लिकेसन्सको, हामीलाई मलाई डर भन्ने कम्प्लिकेसन्स हो, इन्फेक्सन हुन्छ कि केही हुन्छ कि, अब आँखा जस्तो कुरामा डर लाग्छ, सबैलाई डर लाग्छ। तर हामीले यो स्क्यानहरू गरेर हेर्दाखेरि अलिकति पनि डर बढी छ, रिस्क अलिकति पनि बढी छ भनेदेखि यो लेजर प्रक्रिया नगरेकै ठिक। कति पावरसम्म गर्न मिल्छ भन्ने, अब -0.5 -12-13 हामीले गरिरहेछौँ यहाँनिर सेफली। अनि कसैलाई अब कति उमेरदेखि भन्दा 18 उमेरदेखि माथिकोलाई मात्रै हामीले चलाउनु मिल्छ। अनि माथि उमेर भन्ने छैन, माथि कोही बेला मोतीबिन्दु अपरेसन गरेर पनि कसैको चस्मा लाउन मन लाग्दैन, कसैलाई नजिक प्रेस बायोपिया भन्छ, 40 लागेका व्यक्तिहरूलाई नजिकको हेर्नलाई चस्मा लाउनु पर्ने हुन्छ, उहाँहरूलाई चस्मा लाउनु मन लाग्दैन, धेरै नै वाक्क लागिसकेको हुन्छ, उहाँहरूलाई पनि हामीले नजिकको लागि, टाढा नजिक मिलाएर प्रेस बायोपिक करेक्सन भनेर हामीले गर्न सक्छौँ। यहाँनिर हाम्रो 3 लेजर प्रक्रिया छ, एउटा स्मार्ट सर्फ भन्छ, त्यो एक्जाम लेजर हो, फेम्टोलेसिक अनि स्मार्ट साइट, या हाम्रो अर्को लेजर कम्पनीले त्यसलाई स्माइल पनि भन्छ है, लेन्टिकुलर एक्सट्राक्सन।
अनि यो हाम्रो भएका यहाँ लेजर्सहरू जर्मन लेजर्स हो. अब यहाँ सर्जरी 30 सेकेन्ड्स मेन लेजर टाइम हो. सर्जरी गर्दा भित्र बाहिर गर्दाखेरि आधी घन्टा जति लाग्छ. कुड बी फास्ट छ, 10 मिनटमा पनि हुनसक्छ. तर मेन लेजर टाइम तिनटै लेजर चाहिँ नै सर्जरी लेजर मेन लेजर टाइम चाहिँ एकदमै कम्ती टाइम हो. सर्जरी गरिसकेर हामीले यहाँनिर 15 मिनट जति यहाँ एउटा रुममा राख्छौँ रेस्ट गरेर, अनि 15 मिनटपछि उहाँहरू हजुरहरू घर जानु सक्नुहुन्छ. घर गएर त्यो दिन अलिअलि बिजाएको जस्तो हुन्छ, आँसु आउँछ, र त्यो दिन दिनभरि रेस्ट गर्ने हो. भोलिपल्ट हामी फेरि हेर्छौँ र त्यो दिन पनि घरमै राख्छौँ. पर्सिदेखि चाहिँ हजुरहरू ब्याक टु वर्क, काममा जान सक्नुहुन्छ, र अलिअलि फोनहरू पनि चलाउने, कम्प्युटरहरू पनि चलाउन सक्नुहुन्छ. त्यसले गर्दा 2 दिन जति चाहिँ हामीले अलिकति केयरफुल हुनुपर्छ. अनि सफा गर्नुओर्नु हामी आफै सिकाउँछौँ. 1 हप्ता जति अलिकति केयरफुल हुनुपर्छ, किनभने मेरो सबैभन्दा ठुलो डर इन्फेक्सन हो. त्यसले गर्दा मान्छेको लाइफहरू मैले चेन्ज भएको देखेछु. 10 मिनटमै एउटा चस्मादेखि चस्मा लाउने र नलाउने व्यक्तिमा धेरै नै फरक आउँछ. उहाँको एटिट्युडमा, उहाँको पर्सनालिटीमा, उहाँको रहनसहनमा, उहाँको खेलकुद, हेल्थ एक्टिभिटी, सबै थोकमा एउटा लाइफ नै चेन्ज गर्न सक्छ यो लेजर आई प्रक्रियाले. हामीले मेरो आज भन्नु यति नै छ. थ्याङ्क यू सो मच. जेनरली एउटा आईको लागि 40 सेकेन्ड्स हो, होइन, दुइटा आईको लागि 80 सेकेन्ड हो, र टोटलमा चाहिँ 15 मिनट्स मात्र लाग्यो. त्योभन्दा बेसी लाग्छ नि आफ्टर सर्जरी. फर्स्टमा, सुरुमा, इनिसियल फेजमा, रिकभरी फेजमा चाहिँ अलिअलि प्रब्लम्स हुन्छ, किनभने लेजरको उसले हुँदा पेन पनि हुन्छ. बट हामीले रेगुलर जुन मेडिकेसन गरिरहेको हुन्छौँ त्यसले चाहिँ एकदमै ठिक भयो. जस्तो मलाई चाहिँ पर्सनल रिभ्यूमा चाहिँ 1 विक चाहिँ एकदम गाह्रो भयो, किनकि पेन पनि भएको थियो, होइन, तर पछि बिस्तारै मेडिसिनहरू युज गर्दै जाँदाखेरि एकदम ठिक भयो. एन्ड आफ्टर द्याट सोचेको भन्दा एकदमै क्लियर. 1 मन्थसम्म चाहिँ हाम्रो पावर पनि फ्लक्चुएट हुँदो रहेछ, ब्लरिनेस अनि आई ड्राई पनि हुँदो रहेछ. बट त्यो चाहिँ जुन हामीले युज गरिरहेको छौँ नि आई ड्रप्सहरूले गर्दा एकदम सजिलो हुन्छ, एकदम पेनलेस, प्लस एकदम सर्ट टाइममा हुने. एन्ड लाइक इन्स्ट्यान्ट के, जस्तै चस्मा, त्यत्रो पावरको चस्मालाई जस्ट 5 मिनट्स 10 मिनट्सको सर्जरीमा सधैँको लागि हटाउँदाखेरि चाहिँ एकदमै राम्रो एक्सपिरियन्स फिल हुने. सर्जरी एकदम सेफ थियो, अब त्यहाँ चाहिँ त्यस्तो समस्याहरू केही थिएन. अलिअलि अब मेरो चाहिँ धेरै पावर भएको चस्मा लगाएकोले अलिअलि अलिअलि त भइहाल्छ, त्यस्तो साह्रो त दुखेन. इच आई इज जस्ट 30 सेकेन्ड्स. इट्स भेरी पेनलेस सर्जरी, यु डोन्ट फिल एनिथिङ बिकज यु हेभ एनेस्थेसिया इन योर आइज एन्ड स्टफ लाइक द्याट. बट देन लाइक आफ्टर पोस्ट सर्जरी देयर आर फ्यू प्रिकॉशन्स यु हेभ टु टेक विच इज नेसेसरी, because keeping it out of dust and everything. So you're homebound for 2 days. You have to wear your sunnies all the time for a certain length of time. And it's not painful even after the surgery. It just feels like something stinging in your eye. But if you go to sleep, you won't feel that. It's just there for 4 hours or max 5 hours, that's it. I would definitely recommend Mafika Eye Center to other people, and even LASIK surgery, to be specific, because I can talk about my experience to them. So yeah.